तस्य पूर्वते नित्यम दिकम कर्म विनिशति भनेको नित्य। अनि त्यस पछाडि नित्य गर्न पूजाआजा श्राद्धहरू तर्पणहरू देवताका मन्दिरहरूमा पनि जाने हुन्छ यसरी बताइएको छ। यो 6 महिनाभन्दा माथि दाँत पलाइसकेपछिका बालकहरूको लागि चाहिँ अब त्यसै विवाह सबै यज्ञसु जात नमृतसु तकै तस्य प्रत्यचान्य भोज्यम भोज्य तन प्रविध। यदि कोही मान्छे खसेको छ आफन्त 10 पुस्ताभित्रमा पर्छ स्वयं दाजुभाइ छ भनेदेखि 45 भन्दा अगाडि विवाह उत्सवहरूमा यज्ञहरूमा होइन यो जानु हुँदैन, शरीर शुद्ध भएको हुँदैन। त्यस कारणले मृतशुद्धकै मृतशुद्धमा चाहिँ नजानु, सहभागी नहुनु यसरी बताइएको छ। तस्य प्रवक्तम जान्य भोज्यम तन्न मनोवेद। त्यसरी गइयो भनेदेखि चाहिँ पहिले आफूले गरेको सत्कर्महरू धर्महरू पनि नष्ट भएर जान्छन्, फल प्राप्ति हुँदैन है गरुड भने यसरी गरुडलाई चाहिँ विष्णु भगवान्ले बताउँदै हुनुहुन्छ। सुतकै पर्दै ग्रह्यत तदन्त दोभाषकम। द्वितीयमा 2 महिना पऱ्यो भने पनि यसको शान्तिकरण गर्छ भन्छ, चलन छैन। त्यसको लागि दाता दोभाष भ्रन्ति यता यस कायश्च तदनपि प्रायश्चित्त सुतकै यस्तो दर्पणं विदत्तया ज्ञानं प्रविधिविधन दोभाष तत्। त्यसै तस्मात् सुतकै वेतनं पितृकोर्यं सपिण्डिनं तत् पितृगणे सार्ध पितृलोकं स गच्छति। त्यसरी गरियो भने चाहिँ यो माथि बताएको छ सपिण्डहरू गरियो भनेदेखि चाहिँ प्रेत तत्त्व नष्ट भई पितृपङ्क्तिमा भनेको लाइनमा बस्न पाउँछन्। अनि श्राद्धहरू वार्षिक श्राद्ध गरेपछि मात्रै पितृ हुन पाउँछन्, यसरी अर्थ लगाइएको छ। तत् पितृगणे सार्ध पितृलोकं स गच्छति। त्यसो गरी सरासर पितृलोकमा जान्छन्। मरेका जो हाम्रा पूर्वजहरू हुन्छन् उहाँहरू चाहिँ पितृलोकमा जान पाउनुहुन्छ यसरी बताइएको छ। द्वादशे हे त्रिपक्ष वा स्वप्नादिवासरे विवाह सपिण्डीकरणं प्रोक्त मुनिः वास्तवं देवीस्तथा। त्यसरी 3 पुस्तामा लगाएर प्रेतको पिण्ड चाहिँ 3 भाग लगाएर मिलाउनु पर्छ भनेर मुनिहरूले पनि राखेको त्यसो छ। त्यस कारणले सपिण्ड नगरिकन छोराहरू बुहारीहरू घरका मान्छेहरू शुद्ध हुँदैन, अरू दाजुभाइलाई पनि सपिण्ड नगरिकन चाहिँ शुद्ध चाहिँ हुँदैन यसरी बताइएको छ। अत्यपलम कलि धर्माणं पुंस चैव साक्षात अस्मिन् मासहरु द्वादशेन प्रसादले। त्यस कारणले यो कलियुग भनेको छोटो समय हो, हाम्रो शरीर अनित्य छ, अहिलेसम्म जे पनि हुनसक्छ। त्यस कारणले पहिले सत्य द्वापर युग त्रेतायुगमा चाहिँ आमा बुवा यस्तो मृत्यु हुँदा चाहिँ 13 वर्ष बाँड्न चल्छ। यसै गरी यही रूपमा 13 वर्ष बाँड्नु पर्छ। पहिले सत्य द्वापर त्रेतायुग, तर कलिको समय, कलिको आयु, कलिका मान्छे, कलिको धर्म, कलिको परिस्थिति हेरेर चाहिँ 13 दिन बनाएको अथवा 12 दिन बनाइयो। त्यस कारणले गर्दाखेरि यो यसरी चाहिँ 13 दिन अथवा 12 दिन द्वादश भनेको 12 दिन प्रसायते। त्यसरी चाहिँ अहिले यो कलियुगमा चाहिँ यसरी छुट्याइएको। किन भन्दाखेरि अरू युगमा सत्य द्वापर त्रेतायुगमा चाहिँ सबै देवदेवतालाई खुसी पार्न जप गर्नु पर्थ्यो, ध्यान गर्नु पर्थ्यो, तपस्या गर्नु पर्थ्यो, धेरै दुःख गर्नु पर्थ्यो धर्म आर्जन गर्नु लागि। तर कलियुगमा चाहिँ श्रीमद् भागवतमा कृष्णजीले भन्नुपर्छ कलौ कीर्तन केशव। त्यसैको साटो त जप तप हवनको साटो सबैको साटो चाहिँ कलियुगमा चाहिँ कलौ कीर्तन केशव भनेको कलियुगमा चाहिँ कीर्तन गर्नुपर्छ केशव भगवान्को जस्तै हरे राम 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 हरे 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 कृष्ण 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 हरे हरे यति भनेपछि चाहिँ जो सत्य द्वापर त्रेतायुगमा गरेको तपस्या बल कलियुगमा चाहिँ यही कीर्तनबाट पाइन्छ है भनेर चाहिँ बताउनु भएको छ। त्यस कारणले व्रत बन्ध हामी चाहिँ व्रत पनि पताइन्छ। त्यस कारणले व्रतमान र गुलियो चोलो भइसकेको महिला र व्रतमान भएपछि पुरै बार्नुपर्छ, पुरै दिनुपर्छ। पायसको पिण्डको अधिकारी हुन्छ, पायसकै पिण्डको दुधमा चामलै पकाएर दिनुपर्छ यसरी बताउँदै हुन्छ। गुलियो चोलोको महिला र जनै लागेको केटा मान्छे छ भने चाहिँ उनीहरूलाई पुरै ढिलो लाग्छ, पुरै कर पार्छ। त्यसरी त 5 वर्षसम्म बच्चालाई पोल्न पाइँदैन, गाड्नै पर्छ, उनीहरूलाई पोल्ने अधिकार हुँदैन यसरी बताउँदै हुनुहुन्छ। कर्मनिवृत्ति प्रथम भए तस्मात् सपिण्डिनां निरकृत। तिनीहरू पनि सपिण्डी पनि हुन्छ भनेको मिलाउने काम पनि हुन्छ। जो तपाईँको चाहिँ पिठाको पिण्ड तिनीहरूको सपिण्डी हुँदैन, तिनीहरू जोडाउन पाइँदैन, तिनीहरू बन्दैन, तिनीहरू जस्ता आयो त्यस्तै गयो, हावा मिल्छन् बायो मिल्छन् गरेर जान्छन्, के भन्छन् अर्को दिन मिल्छन्, तिनीहरू पनि अर्थ पर्छ नि गर्दैन। तर
वर्तमान गरिसकेपछि गोत्रराजा उत्पन्न हुन्छ। गोत्रहरूबाट गोत्रमा आफ्नो गोत्रमा ल्याइसकेको हुन्छ। त्यस कारणले चाहिँ तिनीहरूको सबै गर्नु पर्यो हुन्छ चाहिँ बताउँदै हुनुहुन्छ विष्णु भगवान्ले गरुडलाई। पितृपिता र दत्त पुनरुच्च पश्यते दत्तन पिता महाधीनाम त्रिपिण्डश्च यथा क्रम त्यसै गरी बताइदिए तिनवटा पिण्ड एउटा पृथ्वीमा स्थापना गर्ने एउटा प्रेतमा स्थापना गर्ने अनि त्यहाँ मन्त्र उच्चारण गरेर विधिद्वारा चाहिँ त्यो प्रेतको पिण्डलाई 3 भाग बनाएर 3 टुक्रा बनाएर काट्ने अनि यतापट्टि तीन पुस्ताको यतापट्टि पितृ बनाएर चाहिँ एउटा महिला मान्छेको सासूमा अर्को बुढी सासूमा अर्को च्याप्टोसँग पितृपिण्ड लगाएर मिलाउने यति लोग्ने छ भने चाहिँ बुवा हजुरबुवा जिजुबुवाको नाममा गएर पिण्डमा लगेर मिलाउनु पर्ने हुन्छ। यसलाई सपिण्डी श्राद्ध भन्छन्। त्यसै हो सपिण्डी भनेको चाहिँ 12 दिनमा गर्नुपर्ने हुन्छ। त्यस कारणले सुतके जैवक प्रेतपिण्ड त्यो भाग सुवर्णको सुनको तार चाहिन्छ त्यो काट्नलाई। अब सुनको तार अहिले 2,00,000 सुनको तार यसो पुरुषले काट्ने सल्लाह गरेर यहाँ चाहिँ सुवर्णस्य भनेको सुनको सका कया भनेको चाहिँ तारले भनेको काट्ने हतियार चाहिँ यसरी काट्नु पर्छ। यहाँ पिता महादेखि हेसु मिला यता पृथक 3टालाई 3 भागमा 3 भागको प्रतिलाई 3टै पृथ्वीमा लगेर मिलाउनु पर्छ यसरी बताइएको छ। यता पितृ शिक्षा पिता त्यता पिता भतेन देव स्वय भिन्डान प्रकृतः महापूर्वक त्यसै गरी चाहिँ एउटा भाग पिता भन्छ अर्को भाग पितामह भन्छ अर्को भाग प्रपितामह भन्छ। संस्कृतमा चाहिँ नेपालीमा चाहिँ बुवा हजुरबुवा र जिजुबुवाको नाममा लगेर मिलाउनु पर्ने हुन्छ यसरी बताइन्छ। त्यहाँ पत्रिका पिण्डानाम मेरा जतिदा पिता तर्फे त्यो प्रसाद यन्त्र विद्या तेन पितामही त्यसरी महिलाको पनि त्यसै गरी पितामही भनेको हजुरआमा जिजुआमा च्याप्चामा लगेर मिलाउनु पर्ने हुन्छ। अपत्राय श्रेयम कुर्याद पति सपिन्याधिकम स्वस्वधिकम सब यदि छोरा छैनन् महिलाले गर्नु पर्छ भने पनि त्यसै गरी महिलाको महिलामा लगेर मिलाउनुपर्छ पुरुषको पुरुषमा लगेर मिलाउनुपर्छ यदि महिलाले गर्दा पनि। अपत्राय श्रेयम कुर्याद जसका छोरा छैन अपुत्र भनेको अपुत्र श्रेयम कुर्याद भनेको स्वाही मान्छेको छोरा छैन त्यसै गरी मिलाउने यसरी बताउँदै हुन्छ। भावे विष्णु कार्य सपिण्डी गणम श्रेया तेन त्यमा भत ताक्षम पत्यम सपिण्डीमरति त्यसरी पनि मिलाउन पाइन्छ गर्नु बेसी बताउँछ। एकचित्तम समारूढौ दम्पति यदि काश्यपम तेण कृतभनम स्वतन्त्रमा आचरित त्यसै गरी चाहिँ यसरी गरी पतिव्रत नारीले आफ्नो पतिको क्रिया छोरा नभएकोमा गर्नुपर्छ नभएदेखि छोरालाई चाहिँ छोरीले गर्नुपर्छ पतिले गर्न पाउँदैन है गर्नुपर्ने बताउँदै हुन संस समारूढम दशमेन्द्र सती दश च सुविदित कार्यम संयादानं सपिण्डीनाम त्यसै गरी चाहिँ सपिण्डी गरिसकेपछि सोपस्कर संयादान गर्नुपर्ने हुन्छ। उसले लाउने खाने दैनिक उपभोग्य सोपस्कर संय भनेको दैनिक उपभोग्य गर्ने सामान जस्तै काट्ने भए थाप्ने भए पकाउने भए पस्किने भए लाउने कपडा भए ओड्ने ओछ्याउने भए सबै पकाउने भाँडादेखि लिएर शिरदेखि पाउसम्मका सबै दैनिक उपभोग गर्ने सामान दान गर्ने सोपस्कर संय भनिन्छ। त्यो चाहिँ विष्णु लक्ष्मी स्वरूप त्यहाँ प्रतिमा स्थापना गरेर तिनीहरूको पूजा विष्णु र लक्ष्मीको प्रतिमा स्थापना गरेर तपाईँ मेरा पितृस्वरूप बनाउँछ मेरा पितृका छेउमा समीपमा पुगोस् नाम गोत्र उच्चारण गर्दै चाहिँ स्वरूपमा चाहिँ मैले चाहिँ ब्रह्म र ब्रह्मणीलाई चाहिँ तपाईँको स्वरूपमा चाहिँ अर्पण गरेँ मेरा पितृका समीपमा पुगोस् भनेर चाहिँ पूजाआजा गरेर अनि पहिले अब यस्तो गरिदिनुपर्छ है गर्नु भने यसरी बताउँदै हुनुहुन्छ। कृतम सपिण्ड ताक्ष क्रुयन्त पितृ तर्पण उच्चारण स्वागत वेद मन्त्र समान पिता सकिन्छ भने वेद मन्त्रहरू वेदहरू पढाइदिने पिता पाठ गराइदिने चण्डी पाठ गराइदिने त्यसो गरेपछि पितृहरू अरू पितृहरू खुसी हुन्छन् यसरी भन्छ। यहाँ यसमा त भन्दैन श्राद्ध किताबमा चाहिँ जिजुबा जिजामाको श्राद्धहरू गरियो भनेदेखि सुखी परिवार हुन्छ धन सम्पत्ति प्रशस्ति पाइन्छ जिजुबा जिजुआमा गर्दाखेरि। अनि हजुरबा हजुरआमा गर्दाखेरि छोराछोरी राम्रा असल खालका सन्तान सज्ञानी खालका सत्पुत्र सत्पुत्री भएर जन्मिन्छन् अरे। अनि बुवा आमाको चाहिँ त्यो धन र सन्तानको चाहिँ संरक्षण गर्ने काम चाहिँ बुवा आमाले गर्नुहुन्छ भन्छ। अब यहाँ कथा त मलाई धेरै आउँछन् अब मैले छुट्याएँ यसको विषयमा म कथा अलिक बेसी नै जोड्थेँ। अब यति भने अतिथि अनि त्यसरी चाहिँ अतिथि भोजयत पश्चात अन्तकाल सर्वदा
तेन तृप्यन्ति पितरो मनयो देवदानवः। त्यसरी चाहिँ 10 दिन 11औं दिनसम्म 11 दिनसम्म चाहिँ कोही माग्ने आयो भने त्योहरू खानु